हामी यहाँ सुनादह क्षेत्रमा इलेक्सनको बारेमा हाम्रो पब्लिकको के कस्तो राय छ र उहाँको बारेमा केही सोध्नेछौँ, उहाँलाई प्रश्न गर्नेछौँ र उहाँको हामी मनुष्य बुझ्नेछौँ के कस्तो छ। हजुर नमस्ते अङ्कल है, तपाईँको शुभ नाम? धना प्रधान। हजुर अहिले जुन अहिले राजनीतिक एकदमै गर्मी भइरहेको छ अहिले इलेक्सनले गर्दाखेरि है, एकदमै अब यो इलेक्सनमा चाहिँ तपाईँले चाहिँ कस्तो खालको उम्मेदवार चाहिँ चाहनुहुन्छ यो विधानसभाको चाहिँ? यो त अब यो जुन विधानसभा हुँदैछ अब हामीले के भन्नु र एउटा हामीलाई जनतालाई जताबाट सुविस्ता हुन्छ हामी उहाँलाई नै हामी भोट दिन्छौँ। जसले हामीलाई जनतालाई राम्रो गर्छ उहाँलाई चाहिँ हामी भोट दिन्छौँ। भनेपछि तपाईँले चाहिँ यस अब सुनादह कलिकल्चर मार्फत चाहिँ अहिले जो जति पनि अब अहिले विधानसभाको अब सिटमा उम्मेदवार हुनुहुन्छ उहाँको लागि चाहिँ के मेसेज भन्नु चाहनुहुन्छ कि अहिले उठ्नेहरूलाई जो क्यान्डिडेट हुनुहुन्छ? हजुर उहाँलाई हाम्रो त्यही एउटा बिन्ती भनाइ छ। अब हामी भोट दिने नै हो, दिन्छौँ नै, तर हामी जनतालाई चाहिँ एउटा भलाइ हुनु पर्यो, जनतालाई राम्रो सुविस्ता हुनु पर्यो। अन्त त्यति भन्दै मेरो सानो धोत्रे बालासन पुल बजार। नमस्ते दाजु। नमस्ते। हजुरको नाम चाहिँ? डिबी राई। डिबी राई। हजुर कहाँबाट हुनुहुन्छ? रमितेबाट। र अहिलेको जुन इलेक्सन यो नजिक आइरहेको छ है, यो इलेक्सनको बारेमा जुन अहिले विधानसभामा जुन क्यान्डिडेटहरू उठ्नुभएको छ है, र तपाईँलाई चाहिँ कस्तो खालको क्यान्डिडेट चाहिँ जितोस् है, यहाँ हजुर तपाईँको विचारमा के कस्तो छ? मेरो भन्ने कुरा चाहिँ केही पनि छैन कि यो चाहिँ भाइरलै नै हुनुपर्छ। मेरो भन्ने कुरो देशलाई चाहिँ बचायो तर क्षेत्रीलाई चाहिँ बचाएन नि त भन्ने कुरा मेरो छ। र क्षेत्रलाई बचाउने नै मेरो सर्वप्रथम विचार हो। म कुल्ली काम गर्छु, कुल्ली कामै छ। मनोज देवानहरू अहिले उयो छ बिजिपीमा। बिजिपी भनेको जनता भारतीय जनता पार्टी हो, भारतलाई बनाउने तर क्षेत्रीलाई बनाउनु सक्ने क्षमता हुनुपर्छ। त्यति मात्रै रियाक्ट। नमस्ते, हजुरको नाम चाहिँ के होला? म लक्खु गुरुङ, डिबी रोडबाट। र अहिलेको जुन इलेक्सन है अब नजिक आइरहेको छ, यो इलेक्सनमा चाहिँ तपाईँले चाहिँ कस्तो खालको उम्मेदवारले चाहिँ जितोस् है, र जितेपछि चाहिँ हाम्रो सुनादाको लागि चाहिँ के कस्तो गरिदियोस् भन्ने चाहनुहुन्छ? यो कस्तो खालको भने अब अहिलेसम्म सबैले आफ्नो गोजी भर्ने काम मात्रै गरिरहेको जस्तो लाग्छ, कुनै पनि प्रोग्रेसहरू गरेको जस्तो लागेको छैन। अब आउँदो उसमा चाहिँ राम्रोसँग भनौँ अब कस्तो खालको राम्रै मान्छेले जितेको राम्रो नि। आफ्नो जनताको उयो छ अहिले, जनताको विश्वासमा जनतालाई जसले विश्वास गरेको छ उनीहरूलाई चाहिँ अब भोट दिएर जिताउँछ। जसलाई जित्छ सुनादाको लागि जनताको लागि सबै राम्रोसँग गरोस् भन्ने आशा राखेको छु। हुन्छ है, धन्यवाद है। हजुरलाई हुनुहुन्छ? म यहीँ माथि जन्सनबाट। हजुर, र तपाईँलाई एउटा कुरा सोध्छु कि है जुन अहिले इलेक्सन आइरहेको छ है, इलेक्सनमा चाहिँ तपाईँले चाहिँ अब कस्तो खालको उम्मेदवारले जितोस् है, र जितेपछि उहाँले हाम्रो सुनादाको लागि चाहिँ के कसो गरिदियोस् भन्ने जस्तो लाग्छ तपाईँलाई? अब हामीलाई त के लाग्छ भने राम्रै उम्मेदवार होस्, सुनादाको लागि अलिकति डेभलपमेन्ट गरोस्, हामी त यही भन्न चाहन्छौँ नि। नमस्ते है, हजुरको नाम चाहिँ? मेरो तिलोन खालिङ। हजुर कहाँबाट हुनुहुन्छ? म यहाँको सराउन्डिङ म रम्बुक चन्दनझाको। र अहिले चाहिँ जुन अब यो इलेक्सन नजिक आइरहेको छ है, यो इलेक्सनमा चाहिँ अब तपाईँले के कस्तो उम्मेदवार चाहनुहुन्छ है, या कसले जितोस् अब त्यो त भन्नु सकिँदैन होइन, तर अब जितेपछि उहाँले चाहिँ अब सुनादा क्षेत्रको लागि के गरिदियोस् भन्ने चाहन्छ? हजुर, मलाई चाहिँ यस्तो उम्मेदवार मनपर्छ कि जसले यहाँको शैक्षिक अर्थनैतिक र सामाजिक क्षेत्रमा काम गरोस् है। र आज हामीले कतिवटा कुराहरूमा देख्छौँ व्यक्तिगत सोच भएको मान्छेहरू बेसी छन् होइन। यो चिजहरूलाई चाहिँ टाढा राखेर अबको नयाँ युवा नेताहरू जसले जित्छ उहाँहरूले चाहिँ शैक्षिक अर्थनैतिक र सामाजिक क्षेत्रमा काम गरेको होस् है। र जति पनि यहाँको गरिबी रेखादेखि मुनिको बस्नेहरू छ उहाँहरूलाई विशेष गरेर घाँस बाँस कपासको सख्त जरुरत छ, यो बारेमा चाहिँ उहाँले काम गरेको देख्न पाऊँ है। सधैँ जस्तो हामीले देख्छौँ एमएलए एउटा बनिन्छ, भोट लिएर जान्छ, नाम सुन्छौँ एमएलए यसले जित्यो भनेर, तर काम गरेको देखेको छुइनँ यहाँनिर अहिलेसम्म। मेरो सराउन्डिङ एरिया सुनादामा
अहिलेको एमएलएले गरेको चाहिँ के गरेको छ हामीले देख्नै पाएको छैनौँ र अबको चुनाउले चाहिँ हाम्रो सराउन्डिङ इलाकामा विकास भएको देख्न पाउँछु म चाहिँ यो चाहिँ सबैभन्दा पहिला हामी एउटा सोनादाको जनता भएर है यो चाहिँ हाम्रो यहाँको वासीलाई बस्ती चियाबारीले घेरेको बजार हो र यो विषयमा यहाँको विकास भएको चाहिँ देख्न चाहन्छौँ यो चाहिँ मेरो उयो विचार हो हजुर धन्यवाद है हजुरलाई मेरो विनोद राई हो कहाँबाट हुनुहुन्छ म लभ सिटिज हजुर र अहिलेको जुन यो इलेक्सन नजिक आइरहेको छ है यो इलेक्सनमा चाहिँ तपाईँको अब सोचमा चाहिँ कस्तो खालको उम्मेदवारी जितोस् जितेपछि चाहिँ हाम्रो यो सुनादालाई चाहिँ कस्तो खालको डेभलप गर्दोस् के गर्दोस् भने केही अब सन्देश दिनुहुन्छ कि हजुर मेरो त पहिला विचार त बिजेपीबाटै नै छ है उहाँहरूले नै अब रासिन दिएको छ उयो दिएको छ होइन अनि त्यतैपट्टि मेरो चाहिँ उयो छ यति ल धन्यवाद हुन्छ तपाईँलाई सोनादा क्रोनिकल्स च्यानलमा स्वागत छ हजुर धन्यवाद तपाईँको नाम राहुल सिन्हा कहाँबाट हुनुहुन्छ म मुन्डाबाट अनि यो तपाईँलाई थाहा नै छ है अहिले इलेक्सन नजिकै छ अनि तपाईँको यो भोट कतिको भएको मैले हालेको छैन फर्स्ट टाइम फर्स्ट टाइम है अनि तपाईँलाई अहिले फर्स्ट टाइम भोट हाल्नुको निम्ति कतिको उत्सुक भइरहेको छ उत्सुकता के भन्दा उत्सुकता छैन र अहिले तपाईँले पाहाडमा कस्तो खालको उम्मेदवार तपाईँलाई चाहिन्छ उम्मेदवार कस्तो खालको भन्दाखेरि अब सबलाई हेर्ने अब है आफ्नो मतलब खालि नहेर्ने होइन अन्त अब जाति अब के हुन्छ है सबलाई हेर्ने ए हुन्छ तपाईँलाई धन्यवाद है नमस्ते अङ्कल नमस्ते हजुरको नाम चाहिँ बसन्त कुमार तामाङ कहाँबाट हुनुहुन्छ म चाहिँ तल बालासन न्युर बालासन हजुर र अहिलेको जुन इलेक्सन नजिक आइरहेको छ है हजुर यो इलेक्सनमा चाहिँ तपाईँहरूको अब तपाईँले चाहिँ कस्तो खालको उम्मेदवारले जितोस् जितेपछि चाहिँ उहाँले चाहिँ सुनादाको लागि या आफ्नो तपाईँको अब गाउँको लागि के कुछ गर्दैछ जस्तो लाग्छ तपाईँलाई म त सुनादाको लागि मात्रै होइन कि सम्पूर्ण गोर्खाको लागि नै क्या त भन्दाखेरि चाहिँ गोर्खाको लागि गर्ने चाहिँ अब के हो भनेदेखि चाहिँ म पहिला अब सुभाष घिसिङ हुँदाखेरिदेखिको नै अब त्यति साह्रो राजनीतिक नजाने तापनि हो जिएनएलएफकै अब फर्ममा अब अहिलेसम्म पनि अब कतिजना कता गइसक्यो भरि एकमा जान्छ भरि दुईमा जान्छ भरि कहाँ जान्छ तर म चाहिँ अहिलेसम्म ढलबल त भएको छैन तर म चाहिँ एउटा जिएनएलएफको साइलेन्स भोटर नै भयो है त्यसले गर्दाखेरि त्यो मुद्दा चाहिँ अब जिएनएलएफकोमै छ जिएनएलएफ भन्दाखेरि नि अहिले त अब खासमा त यो विधानसभामा त बिजेपीको भयो है बिजेपीमै सबै कुरो मुद्दाहरू चाहिँ छ र त्यसले गर्दाखेरि चाहिँ अब अहिले हामीले चाहिँ अब आफ्नो मुद्दाको लागि चाहिँ आफ्नो गोर्खाको लागि चाहिँ बिजेपी नै आएको राम्रो त्यसले गर्दाखेरि चाहिँ म चाहिँ बिजेपीलाई नै सपोर्ट गर्ने र जिएनएलएफ खासमा चाहिँ जिएनएलएफ थ्याङ्क यू अङ्कल है नमस्ते तपाईँको नाम सुचेन राई कहाँबाट हुनुहुन्छ म मुन्डाबाट मुन्डाबाट हजुर अहिलेको जुन यो विधानसभा चुनाव है नजिक आइरहेको छ यसमा चाहिँ तपाईँको सोच त कस्तो छ कि अब के भन्छ कस्तो छ भन्नुपर्दैछ कसले चाहिँ जितोस् है अब होइन है जितोस् अनि जितेर चाहिँ यो अब हाम्रो पहाड क्षेत्रलाई के कस्तो गरिदियोस् हजुर अहिले चाहिँ अब विमल गुरुङले जित्छ भन्ने चाहिँ छ हो जुन जनता जातिलाई माया गर्ने नेता चाहिँ विमल गुरुङजी हुनुहुन्छ है त्यही भएर चाहिँ अब विमल गुरुङले जित्छ भन्ने आशमा नर्बु लामाज्यूले जित्नुहुन्छ भन्ने चाहिँ मेरोमा अलिकति उहाँले जितेपछि चाहिँ हाम्रो अब यो पहाड क्षेत्रलाई चाहिँ के कस्तो गरिदियोस् भन्ने एउटा आशा राख्नु भएको छ अब त्यो त राम्रै गरिदिनुहुन्छ उनीहरूले है त्यति त मलाई त्यति खास चाहिँ याद भएन हो मलाई त्यति चाहिँ अब याद छ विमल गुरुङले जित्योस् भनेर कति दिन भइसक्यो हिँडेको हो म भर्खरै हिँड्दैछु हुन्छ थ्याङ्क यू नमस्कार दर्शकवृन्द तपाईँ अहिले सोनादा क्रोनिकल्स द भोइस अफ कमन पिपललाई हेर्दै हुनुहुन्छ म आरजे मोसेस आज हाम्रो टिम सोनादामा छौँ हामीले यहाँ ग्राउन्ड जिरोबाट जनताको आवाजलाई हामीले सुनिरहेको छौँ विशेष एउटा कन्टेन्ट छ विधानसभा चुनाव नजिकै छ अनि विधानसभा चुनाव हामी पनि मतदान गर्नेवाला छौँ अनि सोनादाको जुन वासीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के कस्तो उम्मेदवार चाहनुहुन्छ है हामी मुस्लिम समुदायको एकजना दाइसँग हामी कुराकानी गर्छौँ हजुरलाई स्वागत छ हजुर भन्नुहोस् कस्तो हुनुहुन्छ अहिले हालखबर एकदम राम्रो छ एकदम दोकानपात चलिरहेछ दुःख सुख हजुर अब एकदमै भोट नजिकै छ हजुर भोट हाल्नुहुन्छ हाल्छु किन चाहिँ भोट हाल्नु तपाईँ अनिवार्य ठान्नुहुन्छ त्यो त मेरो अधिकार हो त्यो त अब हाल्नै पर्यो हजुर हजुर एकदम त्यो त जनताको अब एकदम अधिकार हो त्यो चाहिँ
त्यो त हाल्नुपर्ने हामी कुनै पनि राष्ट्रियमा बसेपछि त्यो एउटा राष्ट्रको परिचय पनि हजुर हो हो नि एकदम अनि विशेष तपाईँले कस्तो व्यक्ति चाहनुहुन्छ तपाईँले जुन मान्छेले जिताउनुहुन्छ होइन उसले चाहिँ सुनादाको निम्ति तपाईँको समुदायको निम्ति के गरोस् भन्ने चाहनुहुन्छ हजुर हाम्रो अब सुनादाको लागि अब राम्रो यहाँ हस्पिटल होस् एकदम राम्रो र यहाँनिर के भन्छ तपाईँको हाम्रो लागि यहाँ एउटा ब्लक छैन ब्लक चाहियो हाम्रो लागि र यहाँ हस्पिटल चाहिँ एकदम जरुरी नै छ एकदम हामी एउटा सानो नानीलाई देखाउनुको लागि दार्जिलिङ जानुपर्छ सिलगढी जानुपर्छ एकदम हाम्रो यहाँ कमी छ त्यो चाहिँ एकदम पक्का हो र एउटा यहाँ अरू डेभलपमेन्ट काम होस् र त्यही हाम्रो चाहना छ बस त्यतिको लागि जुन पार्टी आओस् मलाई त्यो केही प्रब्लम छैन तर पार्टी आएर जुनै पनि सत्तामा आओस् तर यहाँको हाम्रो नानीहरूको लागि भविष्य राम्रो होस् त्यो चाहिँ म चाहन्छु त्यसको लागि चाहिँ म एकदम के भन्नु छ हजुरलाई थ्याङ्क यू है त दर्शकवृन्द आज हामीले सोनादा बजारबाट जनताको आवाजलाई बुझिरहेका छौँ विशेष विधानसभा चुनाव नजिकै छ अनि विधानसभा चुनावमा सोनादावासीले कस्तो उम्मेदवार चाहनुहुन्छ अनि भोट हाल्न किन आनिउटा ठान्नुहुन्छ यो कुरामा हामीले लिइरहेको छौँ हजुरको स्वागत छ नाम हजुरको तपाईँ धेरै समयदेखि यता बस्दै हुनुहुन्छ होइन भोट धेरै वर्ष हालेको के कस्तो कुरा गरोस् भन्ने चाहनुहुन्छ जसलाई तपाईँले जिताउनुहुन्छ चुनाउँदाको निम्ति तपाईँको निम्ति राम्रो काम होस् त्यो राम्रो काम चाहिँ कस्तो गरोस् भन्ने चाहनुहुन्छ गाउँ समाजको सेवा एकदम दर्शकले उहाँले भन्दै हुनुहुन्छ कि एउटा गुनासो छ जनताबाट कि जुन उम्मेदवारलाई हामीले जितेर पठाउँछौँ भोट अगाडि मात्र नमस्ते गरेर आउँछ भोट पश्चात फेरि त्यही कुराहरू हुन्छ होइन अन्य व्यक्तित्वको हामी कुराकानी जानकारी बुझ्नेछौँ अहिले हजुरहरूले हेर्दै सुनादा क्रोनिकल्स द भोइस अफ कमन पिपल अहिले तपाईँ हेर्दै हुनुहुन्छ आज म चाहिँ तपाईँको साथमा छु विशेष हामी सामाजिक खबरहरू यहाँबाट प्रस्तुत गर्ने गर्छौँ विभिन्न राष्ट्रिय खबरहरू पनि यहाँबाट हामी प्रस्तुत गर्ने गर्छौँ आज हामी सुनादा बजारमा रहेर सुनादा बजारका वासीहरूसँग सुनादावासीहरूसँग हामीले ग्राउन्ड जिरोमा रहेर मतदानलाई लिएर उनीहरूको हामीले जिज्ञासा भनौँ उनीहरूको हामीले जुन एउटा आवाज बुझिरहेको छौँ आउनुहोस् एकजना दाइ हुनुहुन्छ मसँग हामी हजुरको सुनादा कति के भन्छ हजुर अब इलेक्सन विधानसभा चुनाव नजिकै छ भोट हजुरले धेरै समयदेखि हाल्दा आउनु भएको होला किन चाहिँ हजुरले अनिवार्य ठान्नुहुन्छ भोट हजुरले किन कुराहरू तपाईँले चाहनुहुन्छ यहाँ बनिएको चाहनुहुन्छ तपाईँले बनिएको चाहन्छु अनि उम्मेदवार कस्तो चाहनुहुन्छ तपाईँले अब हेर सबै अब के पार्टीले उयो गरेको उहाँलाई निवेदन पनि गर्नुहुन्छ उहाँले भन्दै हुनुहुन्छ कि जुन पार्टीले जिते पनि तर यहाँ केही डेभलप होस् भन्ने उहाँको इच्छा अनि आकाङ्क्षा छ होइन अनि तपाईँले अब सुन्नुहोस् न धेरै वर्ष भयो तपाईँले भोट हाल्दा आएको तपाईँले जुन पार्टीले तपाईँले भोट हाल्नु उसले जित्यो पनि होला अहिलेसम्म तपाईँले चाहेको कुराहरू गर्यो अहिलेसम्म अहिले कतिवटा कुरा अब के भन्नु पार्टी पोलिटिक्स गर्दा चाहिँ उनीहरूको माझमा यो भेदभाव भएर कति कुरा हुनु सकेन अब त्यस्तो प्रकार चाहिँ नगर्नेछ उहाँले यो जुन चाहिँ छ जसले जित्यो कि काम चाहिँ राम्रो हो हजुर हाम्रो यो सुनादाको डेभलप होस् त्यही कुरा चाहनु यही हुन्छ थ्याङ्क यू हजुरलाई आज हामी सुनादा बजारमा छौँ मैले अघि पनि भनेँ कि हामीले सुनादा बजारमा रहेर यहाँको ग्राउन्ड जिरोबाट जनताको आवाज मतदानलाई लिएर के कस्तो छ उनीहरूले के कस्तो उम्मेदवार चाहनुहुन्छ अनि उम्मेदवारले के कस्तो कार्य गरेको चाहनुहुन्छ सोही विषयलाई हामीले कुराकानीमा राखेका छौँ अहिलेको लागि मनोज हुनुहुन्छ हामीसँग मनोज सुनादावासी हुनुहुन्छ मनोज हजुरलाई स्वागत छ के छ खबर हजुरलाई विशेष इलेक्सन आइरहेको छ भोट आइरहेको छ होइन धेरै वर्ष भयो होला हजुरले भोट हालेको अनि कस्तो खालको मान्छे चाहनुहुन्छ कि जुन मान्छेलाई तपाईँले जिताउनुहुन्छ उसले त तपाईँको निम्ति समाजको निम्ति सुनादाको निम्ति के गर्छ भन्ने चाहनुहुन्छ तपाईँको यहाँको राम्रो हो राम्रो मतलब बाटोघाटो राम्रो हो जस्तो
तपाईँको स्मृतिमा मेमोरीमा कतिपल्ट जस्तो हजुरले भोट हाल्नुमा हजुरलाई थाहा छ? धेरैपल्ट भयो? धेरैपल्ट भन्नु त्यति त याद छैन मलाई। पनि हाल्नु चाहिँ भएको थियो हजुरले भोट हालेको मान्छेले जित्यो पनि होला होइन अहिलेसम्म? त्यो जितेर गएको मान्छेले तपाईँले चाहेको जस्तो काम गरेको छ? अहिलेसम्म हाम्रो त के त भएको छैन कि मेरो अगाडि के हुन्छ। एउटा गुनासो छ जनताको कि भोट आउन अगाडि नमस्ते गर्दै जिउ हजुरी भन्दै आउँछ। एउटा रियालिटी कुरा हो हाम्रो समाजको। तर होइन जब भोट सक्छ होइन तब चाहिँ उनीहरू आफ्नो आफ्नो दिशातर्फ जान्छ। एउटा गुनासो हो हाम्रो समाजको। त्यसैले थ्याङ्क यू है हजुरलाई समयको लागि। बजारमा छौँ मतदानलाई लिएर जनआवाजको हामीले बुझिरहेको छौँ। एकजना दाइ हुनुहुन्छ तपाईँ धेरै समयदेखि यता बस्नुहुन्छ। अब जन्म भनेपछि अब मतदान भोट आइरहेको छ। नेपाली पनि तपाईँले भोट हाल्नुहुन्छ होला होइन? कतिको उत्साहित हुनुहुन्छ भोट हाल्न? भोट अब हामीले एउटा यो भारतमा हामीले बसेपछि भोट हाल्न हाम्रो अधिकार हो। हामीले उम्मेदवारहरू हामीले चुन्न सक्छौँ। कस्तो उम्मेदवार चाहनुहुन्छ उसले तपाईँको निम्ति समाजको निम्ति समाजको निम्ति के गरेको चाहनुहुन्छ? पार्टीहरू छ राम्रै छ। हामी बिजनेसम्यानहरू हो जुनै पार्टी राम्रै होइन उम्मेदवारले यस्तो भएको छैन कि हामीलाई धोका दिने होइन। मैले भन्नु खोजेको चाहिँ त्यो उम्मेदवार तपाईँले जिताउनुहुन्छ उसले चाहिँ समाजको निम्ति के गर्नु चाहनुहुन्छ? यो बात हामीलाई आलोचना अरू केही पनि चाहिएन। हामीलाई हाम्रो शान्ति चाहियो हो हाम्रो बिजनेस राम्रो थ्याङ्क यू हजुरलाई है शुभ दिन। दर्शकवृन्द हजुरहरूलाई फेरि पनि म स्वागत गर्छु सोनादा क्रोनिकल्स द भोइस अफ कमन पिपललाई तपाईँले अहिले हेर्दै हुनुहुन्छ। आज हामी सोनादा बजारमा रहेर सोनादा बजारका वासीहरूसँग हामीले मतदानलाई लिएर उनीहरूको विचार बुझिरहेको छौँ होइन। त्यतिखेर दाइ हुनुहुन्छ उहाँसँग हजुरको नाम यहाँ पर्दैन जे भनौँ तपाईँले भोट हाल्दै हुनुहुन्छ नि होइन? हजुर भोट हाल्न कतिको इम्पोर्टेन्ट हाल्नुहुन्छ? अब भोट हाल्नु त जरुरी नै छ। कस्तो खालको उम्मेदवार चाहनुहुन्छ तपाईँले यस योपालिको मतदान हजुरले गर्नुहुन्छ? यसपालिको उम्मेदवार भन्नाले अनि तपाईँले कस्तो चाहनुहुन्छ? तपाईँको निम्ति के गर्नुहुन्छ? अब हाम्रो म त के चाहन्छु भने म मात्रै किनेर अब सबैले त्यही विकास गर्नुहोस् होइन। हाम्रो दार्जिलिङको अहिलेसम्म धेरैपल्ट भोट हाल्नुभयो होला। भोट हालेपछि त्यो उम्मेदवारले जित्यो पनि होला। के हजुरले चाहेको जस्तो काम गर्यो? त्यति चाहेको जस्तो त भएको छैन। अघि दिन नहुने अघि नहोस् भन्ने चाहनुहुन्छ? अब चाहिँ राम्रो होस् भन्ने चाहन्छु। त्यो राम्रो होस्। थ्याङ्क यू हजुरलाई। धेरै वर्ष पुग्नुभयो होला होइन? सोनादा बजारमा रहेर हामीले सोनादा बजारका वासीहरूसँग नेपाली मात्र होइन यहाँ सबै समुदायका मानिसहरू बस्छन्। यसरी हाम्रो एउटा दार्जिलिङ बनिएको छ। एउटा बगैँचामा विभिन्न फुलबारी एउटा फुलबारीमा विभिन्न फुलहरू फुले जस्तै हाम्रो सोनादा हाम्रो पहाड पनि विभिन्न जातिले विभिन्न समुदायले फुलेको छ होइन। आउनुहोस् एकजना दाइ हुनुहुन्छ उहाँसँग कुरा। हजुरको शुभ नाम के होला? मेरो नाम श्री किशन। हजुर सोनादा बस्नुभएको कति वर्ष भयो? मेरो त जन्मै जन्मै यतै भएको भनेपछि धेरै वर्ष भयो है। कति वर्ष पुग्नुभयो? म 65 वर्ष। अहिलेसम्म कतिपल्ट भोट हाल्नुभयो हजुरलाई याद छ? त्यो त याद भएन। 18 देखि त कन्टिन्यू जुन मान्छेलाई भोट हाल्नुभयो सायद उसले जित्यो पनि होला। हाम्रो समाजको निम्ति तपाईँको निम्ति सोनादाको निम्ति केही कुरा गरेको जस्तो लाग्छ अहिलेसम्म? मलाई त केही गरेको जस्तो लागेन। हजुर हाम्रो समस्या छ पानीको। पानी हामी बोकेर खानु हो। अहिलेसम्म केही पनि कुरा गर्दैन। एउटा जनगुनासो छ उहाँहरूले भन्दै हुनुहुन्छ कि सोनादामा पानीको समस्या छ। उहाँहरूले पानीको निम्ति समस्या एउटा देखा परेको छ। यो कुरालाई हामीलाई हेर्ने जति पनि हुनुहुन्छ हाम्रो सोनादालाई लिएर हुन्छ नि यो जुन एडमिनिस्ट्रेसन यो जुन चलाउने यो एउटा व्यवस्था चलाउनेहरू छ यो कुरालाई ध्यान दिनुपर्छ कि पानीको समस्यालाई हल गरिदिनु उहाँको इच्छा छ। अनि यो पानी अस्ति ट्याङ्की पनि मगायो पानीको ट्याङ्की मगाएर हजुर हजुर। योपालि कस्तो उम्मेदवार चाहनुहुन्छ तपाईँले? तपाईँको निम्ति तपाईँको समाजको निम्ति सोनादाको निम्ति के गरोस् भन्ने चाहनुहुन्छ? हामीहरूको त यही हो अलिअलि बजारको डेभलप। हामीहरूको त खास मेन त हामीहरूलाई त पानी भएपछि भइगयो शान्ति भइगयो यही त हो। तपाईँले कस्तो उम्मेदवार चाहनुहुन्छ? योपालि के
यहाँ हामी सुनादामा शान्ति नै होस् भन्ने त्यही चाहन्छु। तपाईँले पनि उयो धेरै वर्ष भयो भोट हालेको होइन? योपालि भोट हाल्न कतिको उत्साहित हुनुहुन्छ, कतिको एक्सन? निकै उत्साहित छ। अनि दोकानपात कस्तो चल्दैछ? दोकानपात त अहिले मन्दा नै छ। यो दोकानको नाम छ? नाम छ हाम्रो यो दोकानको सिद्धि विनायक भनेर चिनिन्छ। के पाउँछ? यहाँ पूजाको सामानहरू भेट्छ, यो लुगाफाटा, एजेन्सीको सामानहरू भेट्छ। ओके दर्शकहरू, तपाईँहरू सुनादामा तपाईँले कुनै पनि एजेन्सीको सामानहरू खोज्दै हुनुहुन्छ भने, पूजाको सामानहरू खोज्दै हुनुहुन्छ भने दोकानको नाम फेरि पनि एकचोटि? सिद्धि विनायक महेश मित्तल भन्दा पनि। ओके, सिद्धि विनायकको तपाईँहरू आएर खरिद्नु सक्नुहुन्छ। दर्शकहरू, आज हामी सुनादा बजारमा छौँ। सुनादा बजारका जनताहरूसँग हामी जनआवाज बुझिरहेको छौँ। अनि विशेष मतदान नजिकै छ, एकदमै जनसभा नजिकै आइरहेको छ। अनि यो विषयलाई लिएर सुनादावासीले के कस्तो चाहन्छन्, अब हाम्रो जुन अनुभव छ, हाम्रो ठाउँ छ, के कुरा गरेको चाहन्छन्, यो कुरालाई हामीले आज फोकस गरिरहेको छौँ। हजुरको शुभ नाम? मेरो शुभ नाम अनुप कुमार। हजुर, अनि हजुरले भोट धेरै इम्पोर्टेन्ट ठान्नुहुन्छ भोट हाल्नु? भोट अब आफ्नो चिज हो, हक हो, अधिकार हो हाल्ने। त्यसले गर्दा भोट हाल्नैपर्छ। 3 वर्षमा हालेन भने हुनसक्छ हाम्रो भोट काटेला। एकदमै राष्ट्रमा हामी बस्छौँ भने एउटा राष्ट्रको परिचय पनि हो। यता बुझ्नु कस्तो खालको उम्मेदवार चाहनुहुन्छ यो पालिको भोटमा तपाईँ? हेर्नुहोस्, भोटको यस्तो छ, शिक्षाको हात छ, त्यो पछिको कुरो भन्नु पनि यो कोही पब्लिकले भन्नु पनि साह्रो छ। होइन, तपाईँले कस्तो उम्मेदवार कस्तो चाहन्छ? उम्मेदवार त हामीले एकदम हामीलाई त यहाँ पाहाडमा शान्ति छ, हामीलाई शान्ति चाहिन्छ। हामी पहिलादेखि बसोबास हो, सबै एक ग्रुप छ, मिलेको छ, सबैजना मिलेर बस्नु शान्ति चाहिन्छ हामीलाई। त्यो लडाइँ झगडा त्यस्तोमा नपर्ने। अनि विशेष सुनादा एउटा ठुलो क्षेत्र हो, सुनादाको निम्ति चाहिँ के गर्नु चाहन्छ? सुनादाको लागि अलिक टुरिस्टहरूको लागि अलिक होटल बनोस्। यहाँनिर टुरिस्टको लागि केही छैन। कोही बाहिरको मान्छे आएर एकताल आएर बस्छु भने नि यहाँ कुनै होटल छैन त्यस्तो। राति कहाँ बस्छु, कहाँ खाउँ, उनीहरूको लागि छैन। त्यसको लागि सोनादामा अलिकति टुरिस्टहरूको लागि टुरिज्महरू खुल्यो भने राम्रो हुन्छ, उन्नति हुन्छ सोनादा। एकदमै टुरिज्म एकदमै हाम्रो निम्ति एउटा के अरे अनिवार्य छ, जुन कुरो उहाँले ठाउँ भएको छ। अनि तपाईँले अहिलेसम्म धेरैपल्ट भोट हाल्नुभयो, जिताउनु पनि भयो होला। जिताएर पठाएको उम्मेदवारले तपाईँले चाहनुभयो त्यस्तो काम गरेको छ अहिलेसम्म? गर्दै पनि छ, गर्दै पनि छैन। हामी त भोट हालेपछि पछिबाट त हामीलाई त्यो मतलब छैन। कोही आउँदैन पनि के चाहियो के भयो भनेर आउँदैन पनि। हामीले त आफ्नो काममा लागिहाल्छ। भोटसम्म मात्रै हो। अघि तपाईँले भन्नुहुन्थ्यो कि हामी भोटरमा हाम्रो अधिकार हो, तर हाम्रो मानसिकता कतिजनाको मानसिकता यस्तो छ कि मलाई त केही दिएन, म भोट हाल्दिनँ भन्ने त्यो होइन। आफ्नो अधिकार आफूले हाल्नुपर्छ। हुनुपर्छ भविष्यमा के पाउला, त्यो हामी अहिले भन्दैनौँ। लेकिन आफ्नो अधिकार आफूले गर्नुपर्छ। अहिले हामीले आफ्नो अधिकार हामीले हालेन छोडिदियो भने पछि त हामी के माग्नु त के गर्नु? आफ्नो अधिकार हुनुहुन्छ सुनादाबाट। अनि तपाईँको यो दोकान ठुलो रहेछ होइन? दोकानको नाम के होला? दोकानको नाम अर्जुन कुमार हो। के पाइन्छ यहाँ तपाईँको होलसेलर, खुद्रा, रिटेलर, कस्मेटिकहरू, मतलब मेरो सब एजेन्सीको कामहरू चाहिँ मेरो छ। तेलदेखि लिएर जस्तो कि तपाईँहरू सुनादामा आएर विभिन्न प्रकारको तपाईँ सरसामान हजुरलाई चाहिएको छ, तपाईँले यहाँ आएर खरिद्न सक्नुहुन्छ। नाम फेरि एकचोटि अरुण कुमार अग्रवाल। अरुण कुमार अग्रवालमा आएर तपाईँले यहाँ धेरै प्रकारको सरसामानहरू छ। हाम्रो तपाईँले यो फुटेज तपाईँले देख्दै हुन्छ, तपाईँले लिन सक्नुहुन्छ। थ्याङ्क यू हजुरलाई। रेडी अनुराग घटानी युनेस मेडिकल र तपाईँले के होइन आज फर्म बाँकी छ र तपाईँले कस्तो खालको र उहाँले जितेपछि है कस्तो खालको कार्य गरेको अहिलेको समयमा त अलिक शिक्षित हुनु सबभन्दा ठुलो कुरा हो। किनभने शिक्षित छ भने कतिवटा चिज बुझ्छ। जनताको हुनु त हेर्नुहोस्, आजको दिनमा सबैले आफ्नो हिसाबले काम त गर्नै पर्छ। तर अब गभर्मेन्टको कतिवटा फन्डहरू आएको हुन्छ, नलेज हुँदैन। त्योहरू चाहिँ अलिकति अवेरनेस गरेर जनतालाई जति हेल्प गरिदियो भने चाहिँ आज अहिले यो कोभिडले गर्दा जनतालाई बहुत साह्रो परिरहेको छ। त्यस्तोमा कतिवटा कुरोमा जति अब उनीहरूले जितेर गएर हेल्प गरिदियो भने चाहिँ अब उनीहरूको सिट चाहिँ ग्यारेन्टेड भइहाल्छ आउने दिनमा, किनभने सेवा दिएको हुन्छ नि त।
त्यही भन्न चाहन्छु म त र विगतको जति पनि अब एमएलएहरू है धेरै भोटहरू तपाईँले हालेर जितेर सक्नुभएको छ है र जुन विगतको जुन एमएलएहरू छ उहाँले चाहिँ के कस्तो कार्य गरे के गुनासो सुन्न सके के खुसी हुनुहुन्छ उहाँलाई हेर्नुहोस् हामी त एपोलिटिकल पर्सनहरू हो हामीलाई त पोलिटिक्समा त्यति त्यो छैन अब त्यस्तो मलाई चाहिँ पर्सनली अब कतिवटा चिजमा दरकार परेन या परेको भए पनि अब यो त पोलिटिकल चिज हो हामी लोकल लेभलमा गएर हाम्रो लोकल लिडरहरूलाई भनेर अगाडि कुनै यदि सोच्नुहोस् अब त्यो उहाँको लेभलको चिज हो भने चाहिँ त्यसले उहाँसँग बात गर्न सक्छ तर त्यति लेभलमा दरकार परेन र ठिकै थियो भनौँ न अब लास्ट टाइम त हाम्रो जस्तो हाम्रो कन्स्टिट्युसनमा एकजना प्रोफेसरै हुनुहुन्थ्यो खरसाङ कलेजको मतलब शिक्षित मान्छे नै हुनुहुन्थ्यो सायद उहाँले कार्य त गर्नै भयो होला जरुर गर्नुभयो होला तर अब मलाई त्यति आइडिया छैन पेपरको हिसाबले त कतिवटा काम देख्छ तर अब मेरो पर्सनल लेभलमा चाहिँ अब मलाई त्यही दरकार पनि परेन या लोकल लेभलमै मेरो काम बनिहाल्यो कतिवटा त्यसले गर्दा हुन्छ है हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है समय दिनुभयो हुन्छ